And so we're going to talk about Bible, science and technology. हामी बाइबल, विज्ञान र प्रविधिको कुरा गर्नेछौँ. And we're going to go through what the Word of God says. परमेश्वरको वचनले के भन्छ त्यो कुरालाई हामी हेर्नेछौँ. And we'll divide it into two halves. अनि हामी यसलाई दुई भाग गर्नेछौँ. First half an hour we will teach Bible foundations. पहिलो आधी घण्टा हामी बाइबलबाट हामी के कुरालाई आधार मान्न सक्छौं भन्ने विषयमा हामी हेर्नेछौं. And then the second half we will look at a scientist or a person in technology as an example. अनि त्यसपछाडीको दोस्रो भागमा चाहिँ हामी एउटा वैज्ञानिकलाई एउटा उदाहरणको रूपमा हामी छलफल गर्नेछौं अथवा अध्ययन गर्नेछौं. And we will ask questions for each of you also. I know your video is audio mute and video mute. But when I ask you questions, please put on the video and audio and answer. अनि अहिले चाहिँ ठिकै छ, तपाईहरुको भिडियो अडियो अफ छ, तर म तपाईहरु एक जनालाई प्रश्न सोध्ने छु. प्रश्न सोध्दा र प्रश्नको उत्तर दिनु पर्दा चाहिँ तपाईहरुले दया गरिकन भिडियो अन गर्नु होला. And our family is also here, so we have Paro, Sujan, Wendy, Aksha and Ruth and myself. We'll be asking, we'll be also giving our opinion. अनि हामी पनि यहाँनिरी 6 जना जति हामी बसेका छौं र हाम्रो भनाइ पनि हामी राख्ने छौं है त. So let's start by looking at Genesis chapter 1 verse 1. हामी उत्पत्ति 1 को 1 हेरेर सुरु गर्ने छौं. The Bible, science and technology. बाइबल, विज्ञान र प्रविधि. Okay. What does the Bible say? बाइबलले यो विषयमा के भन्दछ? Okay, so let's open to Genesis 1:1. हामी उत्पत्ति 1 को 1 लाई हेर्ने छौं. And I'm going to read in English and you read in Nepali. In the beginning, God created the heavens and the earth. आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो. So this verse in the Bible is the very foundation of all science. यदि हामीले विज्ञानलाई हेर्ने हो भने जति पनि विज्ञान अगाडि बढेको छ त्यो सबै प्रकारको विज्ञानहरुको जग चाहिँ वास्तवमा यही पदमा हामी भेटाउँछौं. So let's look at the word over there, in the beginning. आदिमा भन्ने शब्दलाई हामी हेरौँ है त. It's the word time. है त्यहाँनिर चाहिँ हामी समय भन्ने बुझ्छौं. Then let's look at the next word, heavens. त्यहाँनिर हाम्रो नेपालीमा चाहिँ आकाश मण्डल भनेर भनेको छ, तर वास्तवमा चाहिँ स्वर्गहरू भनेर भनेको हो. And that's called space. अनि त्यसमा चाहिँ हामी यो ओगट्न मिल्ने एउटा जग्गाको हामी कुरा गर्दै छौं है त. And the third concept is earth. अनि त्यसपछाडी चाहिँ यहाँनिर भूमि or material things. अनि त्यो चाहिँ भौतिक कुराहरु. उहाँले भन्नुभयो समय, त्यसपछाडी यो के भन्ने हाम्रो वायुमण्डल है, त्यसपछाडी पृथ्वी, यो तीनैवटा कुरो त्यहाँनिर आएको हामी देख्छौं. So when we look at good science, you study time, you study space, you study matter. That's the formation of good science. असल विज्ञानको यदि अध्ययन कसैले गर्छ त्यो क्षेत्रमा भन्ने देखिन्छ अब त्यहाँनिर समयलाई लिएर उनीहरूले अध्ययन गर्छ. समयको अध्ययन भयो. त्यसपछाडी हाम्रो जो यो वायुमण्डल छ, स्पेस भनेर भनिन्छ, त्यसको अध्ययन भयो. अनि त्यसपछाडी पृथ्वी भन्नाले पृथ्वीमा भएका भौतिक कुराहरुको अध्ययन. So when we look at the foundation of all the scientists and all the things that we do regarding technology, anything to do with inquiry, it starts with this 3 as foundation. अब अहिले विज्ञानले धेरै प्रगति गरिसकेको छ हैन, तर विज्ञानको क्षेत्रमा कुनै पनि वैज्ञानिकले कुनै पनि क्षेत्रमा उले केही कुरा आविष्कार गर्छ, पत्तो लगाउँछ हैन भनेदेखि उनीहरुको अध्ययन नै यो तीनवटा क्षेत्रमा भएको हुन्छ. एउटा समयको, अर्को यो वायुमण्डल यो स्पेसको, त्यसपछाडी पृथ्वीमा भएको यो भौतिक कुराहरुको अध्ययन. For example, one of the greatest scientists of all time, his name is Albert Einstein. उदाहरणको निम्ति एकदमै प्रख्यात
है अब अहिलेसम्मको इतिहासकै प्रख्यात वैज्ञानिक अल्बर्ट आइन्स्टाइन Yeah, he is the one who came up with the formula E equals mc squared. अब E equals mc square भन्ने यो जो सूत्र छ त्यो चाहिँ उहाँले निकाल्नु भएको हो And he brought it up to show that time is relative. That time doesn't go on a linear line. And then he started working with time to show us time changes. उहाँले चाहिँ खास भन्न खोज्नु भएको चाहिँ के थियो भनेदेखि समय भन्ने कुरो चाहिँ हामीले सोचेको जस्तो एउटा सिधा लाइनमा त्यसलाई यसरी नाप्न सकिन्न भन्न सकिन्न समय भन्ने कुरो चाहिँ बीचमा फेरिने अथवा तलमाथि हुने कुरा हो भन्ने कुरो चाहिँ उहाँले भन्नुभयो. Then we know of two brothers, Orville and Wilbur Wright, who successfully drove an aeroplane for the first time in history. अनि अर्वेल र विल्बर राइटले चाहिँ सफलतापूर्वक पहिलो हवाई जहाज चाहिँ उनीहरू उडाउन सफल भए. So they did trial and experiment with space, and they won the battle to take a vehicle in space without falling down. अनि उनीहरूले यो वायुमण्डलको अध्ययन गरे र उनीहरूले चाहिँ के चुनौती लिए भनेदेखि एउटा गाडीलाई है जमिनमा त यो चल्छै चल्छ तर के यो हावामा पनि उडाउन सकिन्छ यो वायुमण्डलको पनि प्रयोग हुन सक्छ कि सक्दैन भनेर उनीहरूले कोसिस गरे अनि उनीहरू सफल पनि भए. Then there's a famous scientist, his name is Alan Turing. अनि एलन ट्युरिङ भन्ने अर्को एउटा एकदमै प्रख्यात वैज्ञानिक छ. He and other scientists, with a grain of sand, built the first computer. अनि अब भौतिक कुराहरूको प्रयोगद्वारा कसरी विज्ञान अगाडि बढ्यो भन्दाखेरि एउटा सानो बालुवाको कणलाई लिएर उनीहरूले कम्प्युटर बनाउन सफल भए. Okay, so what is science? भनेपछि विज्ञान वास्तवमा के हो त? Is to study time that God created. समय जसलाई परमेश्वरले दिनुभएको छ त्यो कुरोलाई अध्ययन गर्ने. Space that God created. हाम्रो वरिपरि भएको यो वायुमण्डल अथवा स्पेस जो परमेश्वरले नै सृष्टि गर्नुभयो त्यसको अध्ययन. And matter that God created. अनि यी भौतिक कुराहरू जो पनि परमेश्वरले नै सृष्टि गर्नुभएको हो Okay. त्यसैलाई अध्ययन गरेर केही नयाँ कुरा निकाल्नु त विज्ञान हो हैन. What is a scientist? भनेपछि एउटा वैज्ञानिक को हो त? He doesn't say, I believe, you know. अब वैज्ञानिकले कहिले पनि म विश्वास गर्छु भन्दैन. I trust. है म भरोसा गर्छु भन्दैन. I close my eyes and even though I can't see, I believe. अनि म मेरो आँखा बन्द गर्छु यद्यपि म देख्न सक्दिन तर पनि म त्यो कुरोमाथि विश्वास गर्छु भन्ने यो यस्तो खालको भाषा हुँदैन A वैज्ञानिकहरुको. scientist and a technology person, he is always seeking for the truth where it is. अनि एउटा विज्ञान र प्रविधिमा लागेका मान्छेले चाहिँ कहाँनिर छ सत्य कुरो कहाँनिर छ त्यसलाई पत्तो लगाऊ भनेर उनीहरू खोजीमा हुन्छ जहिले पनि. So they do trial and error with time, space and matter. खासै भन्ने हो भने समयलाई यो वायुमण्डललाई स्पेसलाई र भौतिक कुराहरूलाई उनीहरूले धेरैचोटि उनीहरूले कोसिस गर्छ फेरि गल्ती हुन्छ फेरि कोसिस गर्छ उनीहरू असफल हुन्छ उनीहरूले बारम्बार त्यो क्षेत्रमा हुन्छ कि भनेर ट्राई गरिरहेको हुन्छ. Okay, God made the earth for us to discover. परमेश्वरले पृथ्वीलाई चाहिँ हामीले अझ पत्तो लगाओस् खोजी गरोस् पत्तो लगाओस् भनेर बनाउनु भएको God छ. made space for us to discover. अनि यो वायुमण्डल यो स्पेसलाई पनि परमेश्वरले बनाउनु भएको छ ताकि हामी मान्छेहरूले चाहिँ पत्तो लगाऊ त्यहाँ पनि के रहेछ के सम्भव रहेछ भन्ने कुरोहरू चाहिँ हामीले पत्तो लगाऊ भनेर परमेश्वरले God बनाउनु. made time अनि परमेश्वरले समयलाई पनि बनाउनु for भयो us to discover. ताकि हामीले त्यो समय भित्र पनि लुकेका कुराहरू के छ त्यो हामीले खोजी गरेर पत्तो गरेर निकालौं. Science puts things together. अब विज्ञानले चाहिँ विभिन्न कुराहरूलाई एक ठाउँमा ल्याउँछ भने By tearing them apart. अनि उनीहरूले पहिला चाहिँ के गर्छ पहिला चाहिँ एउटा कुरोलाई लिएर उनीहरूले च्यातचुत पार्छ है लथालिङै पार्छ अनि त्यस पछाडि चाहिँ ए यो चाहिँ यस्तो भनेर फेरि त्यो कुरोलाई एक ठाउँमा ल्याउँछ. But God and the Bible
looks at them as they're taking it apart and putting it together to see what it means. अनि तर परमेश्वरले चाहिँ अब उनीहरूले भएको कुरालाई है चिरफार गर्छ, च्यात्छ, त्यस पछाडि फेरि उनीहरूले त्यसलाई फेरि एक बनाउँछ। अनि परमेश्वरले चाहिँ के हेरिराख्नु भएको छ भने मान्छेले योबाट के सिक्दो रहेछ, मान्छेले चाहिँ यहाँबाट के पत्तो लगाउँदो रहेछ, के सिक्दो रहेछ भन्ने कुरो चाहिँ हेर्नुहुन्छ। So science is something God created for us. We are called to discover, trial and error. अनि विज्ञान भन्ने कुरो चाहिँ परमेश्वरले नै सृष्टि गर्नुभएको हो। हामी मानव जातिले चाहिँ कोसिस गर्दै असफल हुँदै तर लास्टमा गएर त्यहाँनिर हैन त्यहाँबाट चाहिँ के हुँदो रहेछ त भनेर पत्तो लगाउनको निम्ति परमेश्वरले बनाउनु भएको हो। But there is another thing called scientism. तर अर्को एउटा अब अहिले चाहिँ यसको कुरा गरियो तर साइन्टिजम भन्ने पनि अर्को एउटा शब्द छ है त। Scientism is worshipping science as God. अनि साइन्टिजम चाहिँ उहाँले केलाई भन्दै हुनुहुन्छ भने अब विज्ञान भन्दैमा विज्ञानकै आराधना गर्ने, विज्ञानकै पूजा गर्ने, त्यसलाई चाहिँ साइन्टिजम भनेर भनियो। For example, Alan Turing, he is the one who built the world's first working computer. अब जस्तै एलन ट्युरिङले संसारकै सबैभन्दा के भन्छ अब चल्ने कम्प्युटर उसले बनायो है त। उसले बनाइसकेपछि चाहिँ त्यहाँबाट त्यो चल्न थाल्यो, सबैको प्रयोगमा आउन थाल्यो। And now if you go online and Google, you'll find that there is a group, they worship Alan Turing as God. तर अहिले तपाईले गुगल गरेर हेर्नुभयो भने एउटा यस्तो झुण्ड पनि रहेछ जसले कम्प्युटर बनाउने मान्छेको पूजा पनि गर्दो रहेछ। So Rabbi Jonathan Sachs, he gave this experiment. अनि रबाई जोनाथन सैक्सले चाहिँ यो एउटा अनुसन्धान है उहाँले गर्नुभयो। Say for example, Paro. मानिलिनुस् उदाहरणको लागि हाम्रो यहाँ पारो बहिनी, Okay, she discovered that there is poison. अब मानिलिनुस् कि उसले पहिलोचोटि पत्ता लगायो रे कि बिख भन्ने कुरा पनि हुँदो रहेछ भनेर है त। And so she brought it home. अनि उसले घर ल्यायो अरे। And her grandmother's having a cup of tea. अनि उसको बोजूले चिया खाँदै गरेको देख्यो रे। And she now has the question, shall I put this poison in my grandmother's tea to test whether the poison works or not? अब मानिलिनुहोस् उसले पत्तो लगायो बिख भन्ने कुरो पनि हुँदो रहेछ भनेर, तर अब त्यो बिखले कतिको काम गर्छ के गर्छ भन्ने कुरो त कसैमाथि चेक गरेर जाँच गरेरै त पत्तो लगाउँछ नि त साइन्टिस्टहरूले हैन। मानिलिनुहोस् पारोले भने रे अब यो बिख हो मलाई थाहा छ, यो कतिको बिखालु रहेछ, म ट्राई गर्नको लागि चाहिँ बोजूको चियामा हाल्दिउँ कि भन्ने प्रश्न मनमा आउँछ रे। Science says yes, you have to do trial and error. अब हेर्नुहोस् उसले मनमा आउला विज्ञानले त त्यही सिकाउँछ, कोसिस गर्नुपर्छ, हेर्नुपर्छ यसले कस्तो काम गर्दो रहेछ भनेर हैन, कसै न कसैमाथि त चेक गर्नै पर्यो त्यसले काम गर्छ गर्दैन भनेर। So science has no conscience. भनेपछि हेर्नुहोस् त विज्ञानको चाहिँ आफ्नै विवेक हुँदैन, Science has no morality. विज्ञानको आफ्नै नैतिकता हुँदैन। Only God can inform us that is wrong. केवल To give you experiment with poison on your grandmother. अब हेर्नुहोस् है त एउटा विज्ञानलाई यसले काम गर्छ कि गर्दैन भनेर चेक गर्नको निम्ति हाम्रो बहिनीले निर्णय गर्छ नि हैन। अब त्यो बोजूको चियामा त्यो बिख हाल्दिउँ हेरौँ यसले काम गर्छ कि गर्दैन है, के कतिसम्म चाहिँ यसले बिगार्दो रहेछ भनेर विज्ञानको आफ्नै विवेक हुँदैन, विज्ञानको आफ्नै नैतिकता हुँदैन, त्यसले निर्णय गर्ने होइन। केवल परमेश्वरले मात्र मान्छेलाई भन्नु सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ यो तैले गर्नुहुन्छ, यो तैले गर्नु हुँदैन भन्ने कुरा। Okay, so science gives us the facts. अब विज्ञानले हामीलाई तथ्य के हो त्यो देखाइदिन्छ, But only God can say whether we can use this science on this person, whether it's right or wrong, morality. हेर्नुहोस् है त विज्ञानले हामीलाई तथ्य के हो है बताइदिन्छ, यस्तो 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 भनेर बताइदिन्छ, तर अब हामीले त्यो पत्ता लगाएको कुरालाई कसरी प्रयोग गर्ने भन्ने कुरो त विज्ञानले त सिकाउँदैन। केवल परमेश्वरले मान्छेहरूलाई त्यो नैतिकता त्यो विवेक दिन सक्नुहुन्छ जहाँ मान्छेले निर्णय गर्न सक्छ यो कुरोमा म ट्राई गरौँ मान्छेहरूमा कि ट्राई नगरौँ, यो त गलत हो भन्ने कुरा चाहिँ छुट्याउने ज्ञान चाहिँ केवल परमेश्वरले दिन सक्नुहुन्छ। So what is science? भनेपछि विज्ञान के हो त? Science is under God.
विज्ञान परमेश्वरको अधीनमा पर्ने कुरा हो Because science can tell you what to experiment, किनभने विज्ञानले त छानबिन केमा गर्नुपर्ने हो भनेर अनुसन्धान केमा गर्नुपर्ने कुरा हो भन्ने कुरा त अब विज्ञानले देखाउँछ but only God can say whether this is right to do or not. तर अब यो कुरो हुँदो रहेछ भन्दैमा यस्तो गर्दा यस्तो हुँदो रहेछ भन्दैमा त्यो कुरो हामीले कसैमा त्यो कुरो हामीले लागू गर्ने कि नगर्ने जीवनमा त्यो कुरो हामीले संसारमा लागू गर्ने कि नगर्ने भन्ने कुरोको विवेक चाहिँ केवल परमेश्वरले दिन सक्नुहुन्छ Let's give a Bible example because then that makes very clear. बाइबलको उदाहरण दिउँ यहाँबाट हामी अझै स्पष्ट बुझ्न सक्छौँ God told Noah to build an ark. परमेश्वरले नोआलाई एउटा ठुलो पानी जहाज बनाउनु भन्नुभयो Now when we look around, we see a lot of boats and ships and we are so happy. Yeah. अब अहिले त हामीले डुङ्गाहरू देख्छौँ कतिजनाले त ठुलो ठुलो जहाजहरू पनि देखेका छौँ है त्यो पानीमाथि तैरिँदा त्यसमा अझै चढ्नु पाउँदा हामीलाई एकदम रमाइलो लाग्छ But in Noah's day, there was not a single boat or ship in this world. तर याद राख्नुहोस् नोआको समयमा चाहिँ संसारैमा जहाज पानी जहाज भन्ने त थिँदै थिएन There was no such thing as rain. आकाशबाट पर्ने वर्षा या झरी भन्ने कुरो कहिल्यै मान्छेले अनुभव गरेको थिएन Water used to come out from the ground automatically and water all the plants. त्यति बेला चाहिँ कस्तो हुन्थ्यो अहिले चाहिँ हाम्रो माथि आकाशबाट झरेको पानीले रुखपातहरूलाई पानी पुग्छ नि होइन त्यति बेला चाहिँ के हुन्थ्यो भनेदेखि जमिन भित्रैबाट पानी उम्रेर माथि आएर चाहिएको सागसब्जी बिरुवा सबैलाई त्यसले नै भिजाउने गर्थ्यो So when Noah built his ark, everybody laughed at him. अनि जब नोआले त्यो जहाज बनाए सबैजना हाँसे Why do you have an ark? है अब पानी माथि तैरिने जहाज किन Why बनाउने is it covered like a house? फेरि त्यही माथि त्यो किन एउटा घर जस्तो तिमीले छानो पनि किन लगायो त्यसमा And Noah preached for 40 years. Sorry, 120 years. अनि नोआले चाहिँ 120 वर्षसम्म मान्छेहरूलाई प्रचार गरिरहे The flood is coming. है बाढी आउँदैछ Get on the ark. है तिमीहरू सबै जहाजमा पस Repent. पश्चाताप गर Accept God. है परमेश्वरलाई स्वीकार गर But Jesus says that in the day of Noah, they were busy eating, drinking, marrying, and giving in marriage. तर येशूले भन्नुभयो नोआको समयमा मान्छेहरू व्यस्त थिए खानुमा पिउनुमा बिहे गर्नुमा छोराछोरीको बिहेबारी गर्नुमा यस्तै कुरोहरुमा मान्छे व्यस्त थिए And so they said, we don't want to hear this preacher. What is he saying? You know? अनि यो प्रचारकले के भन्छ यसको कुरा हामी सुन्न चाहदिन भन्ने And then when the flood came, अनि जब बाढी आयो then Noah and his 3 sons, their wives and their children, they are the only ones who were saved with all the animals. अनि के भयो नोआ र उसको श्रीमती 3 जना छोराहरू र उनीहरुको श्रीमतीहरू र त्यो सबै जनावरहरू मात्र बाँचे. And very sad that they did not listen to God. एकदमै दुःख लाग्दो कुरो उनीहरूले परमेश्वरको कुरा सुनेनन्. They were busy with their own technology, their own science, their own way of living. उनीहरुको आफ्नै विज्ञान आफ्नै प्रविधि उनीहरुको जस्तो चलन थियो है बस्ने तरिकाहरू थियो त्यसैमा उनीहरु व्यस्त भइरहे. They thought, oh, we have science, why do we need God? अनि उनीहरुलाई के भयो हामीलाई काम लाग्दो विज्ञान हामीसँगै थियो हामीसँगै छ हामीलाई काम लाग्ने कुरोहरु सबै हामीसँगै छ हामीलाई किन परमेश्वर Our families are self-sufficient, we have everything, we don't need God. अनि हाम्रो परिवारलाई सबै कुरो पुगिसर छ है हामीलाई परमेश्वरको आवश्यकता छैन भन्ने आचरण चाहिँ मानिसहरूले देखाए. But Noah was the only person together with his children who said, no, there is something more than physical things, earth and space and time and matter. God is above time, space and matter. अनि नोआ मात्र यस्तो व्यक्ति भए जसले भने होइन हामी भन्दा जान्ने पनि त परमेश्वर छ नि है यो हाम्रो आँखाले जे देख्छौं त्यो भन्दा माथि परमेश्वर हुनुहुन्छ नि. एउटा समय उले चाहिँ समय यो वायुमण्डल र यो भौतिक कुराहरू यो सबै कुराहरू परमेश्वरको अधीनमा पर्ने कुराहरू हो. अनि हामीलाई थाहा भएको भन्दा माथि पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरोमा नोआले विश्वास गरे. Let's now close with this Bible verse and then we'll take questions or ask you to answer. अनि हामी एउटा बाइबलको खण्ड हेर्ने छौं त्यसपछि चाहिँ हामी
प्रश्नहरू छ भने छलफल गर्नेछौँ अनि हामी तपाईहरुलाई प्रश्न पनि सोध्नेछौँ तपाईहरुले उत्तर दिनु होला What you understood, yeah? तपाईले आज के बुझ्नुभयो त्यही विषयमा हो This first session. पहिलो सेसनमा Genesis 1:2. उत्पत्ति 1:2 It says, the earth was without form and void, and darkness was on the face of the deep, and the Spirit of God was hovering over the face of the waters. पृथ्वी आकार बिनाको र शून्य थियो अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो Before God brought together time, space, and matter, परमेश्वरले समय यो वायुमण्डल र भौतिक कुरालाई तत्त्वहरूलाई एक गर्नुभन्दा अगाडि it says the earth was without any form. पृथ्वी चाहिँ आकारै बिनाको थियो भनेको छ It was empty or chaotic. त्यो चाहिँ शून्य थियो वास्तवमा केओटिक भनेको चाहिँ त्यहाँनिर केही कुरो ठिक ठाउँमा नभएको अवस्था त्यस्तो थियो The Hebrew uses two words, tohu and bohu. अनि हिब्रूहरूले चाहिँ त्यो कुरोलाई बताउन दुईटा शब्दको प्रयोग गर्छ टोहु र बोहु भन्ने And what it basically means is the land was wasted. त्यसको अर्थ चाहिँ के हो जमिन एकदम बाँझो खाली राखेको जमिन भन्छ नि हामीले है त्यो केहीको लागि प्रयोग नभएको त्यस्तो खालके थियो जमिन Even it was like a desert. खास भन्यो भने त्यो उजाड स्थान जस्तो है त्यसको प्रयोगै नभएको त्यस्तो स्थितिको थियो Space was empty. अनि यो वायुमण्डल पनि खाली शून्य थियो रे And there was no time. It was nothing. Vanity. अनि Empty. समय भन्ने कुरा पनि थिएन त्यो एकदम त्यो खेर गएको जस्तो त्यो त्यसको केही पनि अर्थ जे थियो त्यसको केही पनि अर्थ थिएन There was no color. न रङ थियो There was no shape. न आकार थियो Okay, it's like when a person makes a statue, he only has the raw material of the stone and then he chisels the stone and makes a statue. अब हेर्नुस् है त तपाईले ढुङ्गाको मूर्ति बनाउने व्यक्तिलाई यदि तपाईले कहिले विचार गर्नु भएको छ भने उसँग सामान त छ तर त्यहाँ ठक्रकै ढुङ्गा मात्रै छ है उले त्यसलाई बनाउनु पर्ने हुन्छ आकार दिनु पर्ने हुन्छ तर यसो हेर्दा चाहिँ अहिले सामान छैन हैन छ तर ठक्रकै त्यहाँनिर आकारै बिनाको अर्थै बिनाको छ त्यहाँनिर When we look at space, जब हामीले यो स्पेसलाई हेर्छौं यो वायुमण्डललाई we हेर्छौं think space is like earth, it just is there. अनि स्पेस भन्ने कुरो पनि पृथ्वी जस्तै त हो नि अब त्यहाँ जस्तो यहाँ पृथ्वी छ त्यो पनि त्यहाँनिर छ भनेर That's what people think. मान्छेले चाहिँ त्यस्तै सोच्छ But they are now discovering that space is expanding and becoming bigger and bigger. अनि तपाईलाई थाहा छ हामीले यसो हेर्दा त यो त हावा मात्रै त हो यहाँ केही पनि छैन भन्ने जस्तो लाग्छ नि हैन यो जति छ त्यति छ यो हुनु त अब यो त हो के हो र यहाँ अक्सिजन तर खास उनीहरूले के पत्ता लगायो भनेदेखि यो वायुमण्डल यो स्पेस पनि बढ्दै जाँदैछ रे के उनीहरूले मान्छेले पत्ता And लगाए they discovered black holes. अनि उनीहरूले चाहिँ यो स्पेसमा पनि यो कालो प्वालहरु चाहिँ उनीहरूले देखेका छन् And they can hear a human heartbeat inside there going अनि duck, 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 duck. अनि उनीहरूले के पत्ता लगाए यो स्पेसमा पनि यो कालो कालो प्वालहरु छ रे त्यहाँ चाहिँ उनीहरूले यसो सुन्दाखेरि चाहिँ मान्छेको मुटुको धड्कन जस्तो त्यहाँनिर धड्कन सुनिन्छ रे And from the black holes, new galaxies are being formed every day. अनि उनीहरूले के पत्ता लगाउँदैछ भनेदेखि त्यो कालो ब्ल्याक होल्सहरुबाट पनि नयाँ नयाँ ग्यालेक्सीजहरु है चाहिँ अहिले पनि बनिँदैछ रे के See, when we sing that famous song, this is the day that the Lord has made. हामी यो गीत गाउँछौ है आजको दिन उनले सृजेका भनेर God is the number one scientist, creator. हेर्नुस् है त नम्बर 1 वैज्ञानिक चाहिँ परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ Every day is creating a day for us. तपाईलाई थाहा छ हरेक दिन उहाँले एउटा नयाँ दिनको सृजना गर्नुहुन्छ But he's not only creating a day, he's creating things in space, he's creating things in matter, he's creating things in time every day. तर हरेक दिन मात्र हैन तर उहाँले समयमा पनि उहाँले यो स्पेसमा पनि है उहाँले हरेक दिन नयाँ कुराहरुको सृजना अहिले पनि गरिराख्नु भएको छ